नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ यो सर्वोच्च अदालतको फैसला र संसदको पुनर्स्थापनापछिको पहिलो बैठक। यसले एउटा बाटो देखाएको छ कि राजनीति उथलपुथल पूर्ण बनाइदिएको छ। आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ र यो विषय राजनीतिक विषय हो कि कानुनी विषय हो, जटिलता त्यहाँनिर पनि थपिएको छ। र अदालतको फैसलाले हिजो अर्थात् 3 वर्ष अगाडि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा जुन एकता भएको थियो त्यो एकता अब नहुन सक्ने, अर्थात् त्यो नाम अर्कै राजनीतिक पार्टीको नाममा रहेको कुरा उसले बताएको मात्र छैन। अब एकता गर्ने हो भने अर्कै नाम लिएर आऊ भनेर पनि भनेको छ र त्यो एकता पछिका 3 वर्ष यताका कामहरू के हुने प्रश्नहरू थुप्रै उब्जिएका छन् र त्यो प्रश्नहरू थुप्रै उब्जिँदाखेरि यसको हल अब कहाँबाट खोज्न प्रारम्भ गरिनेछ र अहिलेको सरकारको बारेमा जो संसदमा पनि प्रश्न उठ्यो, यो सरकार जन्म कसरी भयो, यो सरकारको दल कुन हो, प्रश्नहरू थुप्रै उब्जिएका छन्। आजको अङ्कमा केही राजनीतिक र केही कानुनी प्रश्नहरूको उत्तर खोज्ने खोतल्ने कोसिस हामी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ रामनारायण बिडारी, वरिष्ठ अधिवक्ता हुनुहुन्छ पेसाले र राष्ट्रिय सभामा एउटा महत्त्वपूर्ण समितिको नेतृत्व पनि गरिराख्नु भएको छ। तपाईँलाई स्वागत छ। यो हिजो अब तपाईँ राष्ट्रिय सभाको पढ्नुभयो, पढ्न चाहिँ, तर प्रतिनिधि सभाका सबैको गतिविधि क्रियाकलापलाई निहालेर हेर्नुभयो। प्रश्न चाहिँ नि संसदमा प्रवेश गर्नुभन्दा अगाडि नै अदालतले फैसला गरिदिइसकेपछि उब्जिसकेको थियो। संसदमा त त्यसपछि प्रश्न उब्जिएको छ, तर यो प्रश्न अब कानुनी प्रश्न बढ्ता लागिराखेको छ तपाईँलाई कि अथवा यो समस्याको हल राजनीतिक ढङ्गको छ भन्ने लागिराखेको छ कि के लागेको छ? निर्वाचन आयोगले जुन निर्णय गर्छ त्यो निर्णयको अपिल वा रिट, अपिल लाग्दैन, रिट, विशेष अधिकार अन्तर्गतको रिट सर्वोच्चमा लाग्छ। त्यही अनुसार कट्टेलजीले रिट निवेदन गर्नुभयो। एउटा प्रश्न महत्त्वपूर्ण कुरा के छ भने 3 वर्ष अगाडि उहाँले यो रिट दायर गर्नुभयो। अदालत 3 वर्षसम्म वास्ता गर्दैन। यो रिट उहाँलाई पनि त अन्याय भयो होला नि। यो नाम उहाँको थियो भने रहेछ नि त यो त एकदम प्रायोरिटीमा राखेर नागरिकले राजनीति गर्ने अधिकार, राजनीतिमा भाग लिने अधिकार, संविधानको धारा 270 अनुसार राजनीतिक दल खोल्ने र सञ्चालन गर्ने अधिकार कुण्ठित पार्ने गरी 3 वर्षसम्म राख्नु हुँदैन थियो। त्यसो भए के हुन्थ्यो, आजको फैसलाले धेरै ठुलो असर पार्दैन थियो, तुरन्तै हुन्थ्यो नि। 3 वर्ष अगाडि नै एउटा टुङ्गो लागिसक्यो। 3 वर्ष अगाडिको मुद्दालाई 3 वर्ष 6 महिना भित्रमा गरिदिए भए हुन्थ्यो नि त, जम्मा 6 महिनाभित्रमा। त्यसकारण एउटा त हाम्रो सिस्टम खराब छ, हामी बेकुब छौँ। 3 वर्ष पछाडि फैसला हुँदा त कति थोक काम गर्यो नेकपाले। नेकपाले कहाँ के गर्यो हैन। यो सम्पूर्ण कुरा यता नेकपालाई अप्ठ्यारो पर्यो भने उता कटेलजीलाई यति लामो समय तडपाएर राख्यो। त्यसकारणले पनि यो फैसला यो समुच्च सर्वोच्च अदालतको चाहिँ नि नचाहिने काम हो। दोस्रो, अब यो कानुनी हो कि के अरे यो राजनीतिक हो भन्ने प्रश्नमा यो कटेलजीले मेरो नाम चाहिँ अर्को दललाई दिया हुनाले त्यो नाम मेरै चाहिँ नि कायम गरियोस् भनेर दिएको रिट निवेदन चाहिँ कानुनी हो, यो कानुनमा हुने हो र सर्वोच्च आयोगले त्यसमा फैसला गर्नु उपयुक्त थियो। तर सर्वोच्च आयोगले के भन्नु भन्नु पर्दैन थियो, एक्स्ट्रा जुडिसियल एक्टिभिजम भन्छन्, के अरे न्यायिक सक्रियता चाहिँ नि बढी गर्यो। यसमा राजनीति खेल्यो अदालतले राजनीति गर्यो। अदालतले किन राजनीति गर्यो भने उसलाई आफूले जे मागेको थियो फैसलामा, त्यो फैसलामा मागेको कुरा पो अदालतले निर्णय गर्ने हो त। राजनीतिक दललाई एकीकरण नगर, गर्ने भए यसो गर, अथवा तिम्रो दल चाहिँ नि सुरुमा के थियो त्यही भयो, यो त अनावश्यक कुरा हो नि, बढ्ता कुरा हो नि।
रिट निवेदकले मागे जति कुरा पो दिनु पर्यो त यहाँनिर तपाईँले दुईवटा कुरा जोड्नुभयो। एउटा चाहिँ 3 वर्ष अगाडि यो मुद्दा पर्यो, 3 वर्ष अगाडि करिब करिब 5-6 महिना लिएरै भए पनि फैसला गरिदिए भएदेखि एउटा कुरा हुन्थ्यो भन्ने एउटा त्यो कुरा। दोस्रो कुरा चाहिँ रिट निवेदकले मागेको भन्दा बढ्ता उसले चाहिँ नि फैसलामा कुरा राख्यो। त्यो बढ्ता कुरा राजनीतिक कुरा थियो। 3 वर्ष पछि फैसला गर्ने कुरा पनि राजनीतिक थियो। त्यो चाहिँ अब के हो त्यो चाहिँ म जान्दिनँ, तर गलत भयो नि। कुनै पनि मान्छेको फन्डामेन्टल राइट गयो मेरो भनेर रिट हाल्ने हो। त्यो त अदालतमा मुद्दाको चाप पनि धेरै छ। अदालतमा मुद्दाको चाप धेरै भए पनि यत्रो देशलाई नै आघात पर्ने खालको रहेछ नि त। संसद विघटन भयो, पुनस्थापित भएको पहिलो बैठक बसेकै दिन अदालतले फैसला गर्नुमा पनि राजनीति देख्नुहुन्छ तपाईँ? अब त्यो चाहिँ कागतारी पर्याय पनि हुनसक्छ। एउटा कुरा के हो भने प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव आउँछ कि त्यो दिन भन्ने थियो। अचानक एकजना मान्य न्यायाधीशज्यूको स्वर्गारोहण भयो र शुक्रबार हुन सकेन। शुक्रबार गर्ने थियो यो, र शुक्रबारबाट एकैचोटि आइतबार राखिदिए बाटै पनि अनुमान गर्न सकिन्थ्यो कि यो फैसला संसद सुरु हुनुभन्दा अगाडि हुँदैछ भन्ने कुरा अनुमान गर्न सकिन्थ्यो। तर यस्तो फैसला होला भनेर चाहिँ हामी एज ए लयर त्यस्तो पत्याएका थिएनौँ। हामी के भन्थ्यौँ भने यो फैसला के हुन्थ्यो होला भने कट्टेलजीको नाम चाहिँ नि कट्टेलजीले पाउने हो, अर्कोले पाउने होइन। तसर्थ चाहिँ नि अब नेकपा भनेर जो दर्ता भइराखेको छ त्यो केन्द्रीय समितिले त्यो चाहिँ नि पार्टीको मान्छेले चाहिँ अब अर्को नाम चाहिँ नि जुराउनु पर्यो, अर्को नाम दिनु पर्यो निर्वाचन आयोगलाई भनेर निर्वाचन आयोगलाई अर्को नाम लिएर आएमा यसको चाहिँ नि अभिलेखीकरण गरी दर्ता गरी जो जे गर्नुपर्छ गर्नु भन्ने परमादेश हुनु पर्थ्यो। अब भइदियो के त भने यो त हामीले त कल्पनै नगरेको कुरा भयो। तिमीहरू 75 साल अगाडिको जुन अलग अलग पार्टी थियो त्यही पार्टी भयो। अब तिमीहरूको अस्तित्व त्यहाँ पुग्यो। अब तिमीहरू मिल्न चाहन्छौ भने हेर्नुहोस् है भाइ, अब तिमीहरू एकता गर्न चाहन्छौ भने निर्वाचन आयोगमा अविलम्ब जानु रे। यो प्रकारको चाहिँ नि फैसला गर्दाखेरि यसमा अब कहाँ जोड्न सकिन्छ भन्नु होला भने यो नेपालको यो अहिलेको सिस्टम छ नि, यो सिस्टमलाई डिरेल गर्ने, यो सिस्टमलाई खतम पारिदिने, भत्काइदिने योजना कहिले बनेको थियो भने के अरे यो संसद विघटन गर्ने जुन क्रिया थियो नि अघिल्लो पुस 5 त्यो चाहिँ भन्दा अगाडिदेखि यो 2 वर्षदेखि यो डिजाइनमा थियो। यो एक्लै केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले एक्लै गर्न सक्ने कुरा होइन। यसमा ठुलो होमवर्क, ठुलो लगानी, ठुलो चाहिँ नि योजना भएर अहिलेको व्यवस्था जस्तो भारतले हाम्रो संविधानको विरोध गरेको थियो, तपाईँलाई याद छ नि, जारी नगर भनेको थियो। त्यसपछि नाकाबन्दी भएको थियो। त्यसपछि अनेक हुँदै हुँदै गएर अहिले भित्री रूपमा त्यस्ता सबै मिलेर यो चाहिँ नि सिस्टमलाई खतम पारिदिने, कोल्याप्स पारिदिने योजना अन्तर्गत त्यो विघटन भएको थियो। त्यो विघटन त्यसै भएन। त्यो विघटनकै बाई प्रोडक्ट हो यो अहिले। त्यो विघटनमा भारतको हात थियो भन्नुभएको तपाईँले? मैले भने तपाईँलाई जे कुरा मैले भने कि चाहिँ नि देशभित्रका यो व्यवस्था यो संविधान मन नपराउने मान्छे पनि छन्, देश बाहिर अघि मैले भनिहालेँ नाकाबन्दीकै कुरा पनि छन्। यी सहित चाहिँ नि को डिजाइनमा त्यो चाहिँ डिजल्भ भएको थियो। त्यसको पार्लियामेन्ट डिजल्भको कुरा गरेँ मैले। त्यसको यो बाई प्रोडक्ट हो, यो त्यसैको उपज हो। यससँग के सम्बन्ध छ? सम्बन्ध कसरी छ भने त्यहाँ चाहिँ नि सम्मानित अदालतले संविधान नाग्न सकेन र त्यो फैसलाले नेपालको राजनीति स्थायित्व हुने भयो। किनभने संसदभित्र गडबड हुन्छ के मतलब हो र? माइतीघर मण्डलामा र सडकमा चाहिँ नेपाल बन्द त हुँदैन। त्यो फैसलाले नेपाललाई एउटा शान्ति मार्गमा र त्यो फैसलाले नेपालको एउटा संविधानलाई ट्र्याकमा ल्याइदिएको थियो। अब त्यो चाहिँ नि भएपछि फेरि त्यो डिजाइन गर्ने जो छन् तिनीहरूलाई यो मुद्दा प्रयोग गरे। यो मुद्दा प्रयोग कसरी भयो त भन्दा अघि अहिले हामीले अलिकति चर्चा गऱ्यौँ।
कि मेरो मैले भने यो अनावश्यक कुरा, अदालतले भन्न नपर्ने कुरा, नेपालको संविधानको धारा 270ले पार्टी मर्ज गर्ने, पार्टी सञ्चालन गर्ने अधिकारको कुरालाई चाहिँ हाम्रो त्यो संविधानले के भनेको छ भने हामीले यो अहिलेको संविधानमा दुईवटा कुरा महत्त्वपूर्ण कुरा राखेका छौँ के डराएर राखेका थियौँ। पञ्चायत कालले हामीलाई दुईवटा कुरा गरिदियो, एउटा पार्टी प्रतिबन्ध गरिदियो, त्यो कुरा नि हाम्रो नेताहरू सबैलाई दिमागमा चढिराखे। त्यस कारणले कुनै पनि हालतमा पार्टी प्रतिबन्ध गरिने छैन भनेर संविधानमा लेखियो र कुनै पनि हालतमा पार्टीका क्रियाकलापलाई प्रतिबन्ध लगाइने छैन। अब अहिले एक प्रकारले पार्टी कुन पार्टी मर्ज हुने, कुन पार्टी मर्ज नहुने, कुन पार्टी मर्ज गर्ने, कुन पार्टी मर्ज नगर्ने त्यो सबै अधिकार र त्यो मर्ज गरेका कुरालाई चाहिँ नि डिरेल गर्नु हुँदैन थियो नि। तर यसमा अलिकति व्याख्या मर्ज गर्ने अधिकार पार्टीहरूलाई भयो, उनीहरूको विचार मिल्नेसँग उनीहरूले गर्न सक्ने भयो, उनीहरूको स्वतन्त्रताको कुरा भयो। क्रियाकलाप रोक्ने नरोक्ने भन्ने कुरा चाहिँ सरकारले हेरिकन गर्दो रहेछ। अस्ति विप्लवजीहरूलाई रोकेको थियो होइन? त्यो चाहिँ होइन, त्यो चाहिँ यो संविधान बाहेक गयो भने मात्रै रोक्न सक्छ, न त सक्दैन। तर यो संविधान मान्दिनँ भन्नु भने उहाँहरूले त्यो त वैद्यजीहरूले नि मान्दिनँ त भयो। हजुर, त्यो त वैद्यजीहरूले नि मान्दिनँ त भनिराख्नु भयो। हजुर, उहाँहरूले मान्दिनँ भने पनि हतियार उठाउनु भएन। उहाँहरूले मान्दिनँ भनेर अब भूमिगत भएर हतियार उठाउनु, वैद्यजी त भूमिगत नै हुनुभएको छैन, हतियार उठाउनु भएर हुन्छ। किनभने अस्ति सहमति भयो यता हामीसँग हतियारै छैन भनेर यो त्यो अब उहाँहरूले अहिलेको परिस्थितिमा भन्नु होला, उहाँहरूले सशस्त्र नै क्रान्ति गर्छु भनेकै हो मैले बुझेअनुसार। उहाँहरूले अहिले जे भने पनि हिजो त्यही कारणले तर त्यो प्रतिबन्ध पनि लाउनु हुँदैन थियो, नलगाए भए हुन्थ्यो भन्ने त हाम्रो तर्क थियो नि त। मैले सदनमै बोलेको थिएँ। म अर्को एउटा थोडिहाल्छु, यो अनि अर्को चाहिँ पत्रिकाको दर्ता खारेज नगर्ने, मिडियाको यो दुईवटा हामीले संविधानमा लेखेको। त्यही कारणले अहिले चाहिँ नि हामीले के बुझ्यौँ त भने अब यसलाई अर्को तरिकाले व्याख्या गर्न सकिन्थ्यो अहिलेको फैसलालाई। हाम्रो दुईवटा पार्टी मिलेर एउटा केन्द्रीय कमिटी बनाएको छ 441 को। त्यो केन्द्रीय कमिटी बदर भयो भनेको छैन, त्यो त कायम छ। दुईवटा पार्टी मिलेर एउटा कमिटी बनिराखेको छ नि, त्यो कायम छ। तिनीहरू दुईवटा पार्टीको एग्रिमेन्ट भएको छ, सम्झौता, त्यो बदर भएको छैन, त्यो माग पनि छैन भने अब चाहिँ नि निर्वाचन आयोगले राम्रो काम गरिदिन सक्ने हो भने के गर्न सक्छ त? फेरि संवैधानिक आयोग त्यो त सबै अङ्गहरूलाई अहिले प्यारालाइज गर्न खोजिएको छ। कसले? वर्तमान सरकारले र यो चाहिँ डिजाइन बनाउनेहरूले। अदालतलाई पनि उसले प्रभावमा पार्यो। अदालतदेखि लिएर तपाईँ सबैलाई उसले कोसिस गरिराखेको छ। तब तपाईँ देखिराख्नु भएको छ यो फैसलामा पनि अदालतलाई सरकारले प्रभाव पारेछ। प्रभाव पारेको पारेन त्यो म जान्दिनँ। रिजल्ट के देखियो त भन्दाखेरि त्यो अस्तिको फैसलालाई, त्यो अस्तिको जुन फैसला छ नि संसद पुनर्स्थापनाको फैसला, त्यो फैसलालाई नाग्न यो दुईवटा न्यायाधीशले सक्नुहुन्थ्यो त, डिभिजन बेन्चले। त्यो त संवैधानिक इजलासले गरेको फैसला हो। त्यो फैसलाले के भन्छ त भन्दाखेरि उसले चाहिँ नि नेकपालाई सदर गर्छ। नेकपा भन्ने पार्टी छ, नेकपा भन्ने पार्टीको चाहिँ अध्यक्ष चाहिँ केपी शर्मा ओली हो। उहाँकै कारणले नेकपाकै अध्यक्षको अथवा दलको नेताको कारणले उहाँ प्रधानमन्त्री हुनुभएको छ। यो कुरा त त्यो संवैधानिक इजलासले स्वीकार गरेको छ। अब त्यसले चाहिँ नि नेकपा स्वीकार गर्ने 5वटा चाहिँ नि न्यायाधीश भएको संवैधानिक इजलासले यसले तपाईँहरू पुरानै ठाउँमा फर्किनुहोस् भन्यो। अब पुरानै ठाउँमा फर्केपछि त त्यो चाहिँ अहिले भइरहेको सरकार अस्तिको त्यो फैसला अब चाहिँ नि त्यो फैसलामा चाहिँ नि त्यत्रो व्याख्या भएको 76 को सरकार, 76 को पहिला गठन हुँदाको सरकार, यो सब खतम भएन? त्यो सब कन्ट्राडिक्ट भएन? अहिले अब यो कतिको सरकार हो? 1 को सरकार हो कि 2 को? म बताउँछु त्यो। अनि त्यसो भएको हुनाले यो सबै कुराले गर्दाखेरि त्यो हाम्रो 441 को कमिटी छ नि, त्यो कमिटीलाई के भन्नु पर्थ्यो भने तिम्रो नाम बदर भयो,
अब तिम्रो कमिटी छँदैछ, एकता गर्ने दुईटा पार्टी छँदैछौ, त्यो नाम जुराऊ। होइन, तर तपाईँको चाहिँ हिजोकै अवस्थामा फर्क 75 जेठ 3मै फर्क भनेपछि त त्यहाँ नेकपा एमाले छ, त्यहाँ नेकपा माओवादी केन्द्र छ। अब यो 441 त रहँदै रहेन नि। हो, त्यही व्रत बोल्यो भने त नि उसले भन्नु पर्थ्यो त्यो 441 जुन छ त्यो त बनिसकेको छ त। त्यसले नै अहिले सरकार गठन गरे होइन, त्यही 441ले अहिलेको सरकार बने होइन। यो सरकार बनेको, यो सरकार चलेको त्यही 441ले होइन। त्यसकारण त्यो 441को त्यो कमिटी जुन छ त्यसलाई भन्नु पर्थ्यो कि तिमी नाम लिएर नाम आफ्नो के नाम राख्ने हो, नाम त गयो, त्यो नाम राख्न चाहिँ निर्वाचन आयोग जाऊ। तर अब अदालतले फैसला दिइसक्यो, अब त यसमा केही पनि ठाउँ रहेन। अनि त्यसमा व्याख्या गर्ने ठाउँ त्यो पनि छ। मैले भने 441 जनाको निर्णय लिएर निर्वाचन आयोगमा गएपछि अब निर्वाचन आयोगले यो नाम ऋषि कट्टेलजीले पाइसक्नु भयो, अर्को नाम राख्छ। अब अर्को नाम यो 441को बहुमतको निर्णय लिएर गएपछि त्यो नाम राख्छ। तर हिजै साँझ मैले देखेँ नेकपा एमाले बिउतियो भनेर चाहिँ दीप प्रज्वलन गरेको, खुसियाली मनाएको, टिका टालो गरेको, यो त अब पार्टी फोड्दाखेरि टिको टालो गर्ने रहेछन्। अब के गर्नुहुन्छ त्यो? त्यही भएर मैले व्यवस्था डिरेल हुँदैछ, यो व्यवस्थामै आँच आउँदैछ, यसको बडो ग्रान्ड डिजाइन छ भने नि, यो डिजाइन होइन त। अब त्यसो भएको हुनाले तर मलाई अनौठो लागेको चाहिँ अब नेकपा एमाले बिउतियो भनेर चाहिँ खुसियाली छ, त्यसरी त माओवादी केन्द्र पनि बिउतियो नि त, यता खुसियाली किन छैन? हाम्रो त पार्टी फुट्यो नि, हामी त पार्टी एकता गर्न मनैदेखि एकता गरे हो नि। पार्टी एकता गरेर ठुलो पार्टी बनाएर प्रथम पार्टी बने। त्यो पार्टीको कोही मान्छे व्यक्तिगत रूपमा, कोही मान्छे 2-4 मान्छे तलमाथि होला, तर फगलक्कै पार्टी फोड्दैन थियो नि त। तपाईँले भन्नु होला तपाईँहरूको पार्टी त फोड्दै थियो, फुट्ने चरणमा थियो भन्नु होला नि। तर त्यो चाहिँ कम्पोजिसन थियो नि। माओवादीका केही नेताहरू ओलीपट्टि थिए, हिजोको माओवादीका। हिजोको चाहिँ नि एमालेका केही नेताहरू यता चाहिँ नि माधव प्रचण्डले नेतृत्व गरेको नेकपामा थिए होइन, यस्तो थियो नि। त्यसकारण फगलक्क त भएको थिएन, कक्राका चिरा। त्यो फगलक्क अहिले पनि हुँदैन। त्यही 441ले अब लिड गर्छ, त्यसले नै पार्टी गठन गर्छ, पार्टीको नाम त्यसले नै जुराउँछ र त्यो पार्टी दर्ता गर्नु निर्वाचन आयोग जान्छ। अब यो चाहिँ पोजिटिभ व्याख्या गरिदियो भने हुने हो। अब सर्वोच्चको फैसलालाई अक्षरश हेर्ने हो भने अब चाहिँ नि त्यसलाई रिभ्यू गर्नुपर्ने हुनसक्छ। अक्षरश हेर्ने हो भने चाहिँ नेकपा एमाले एउटा भयो, नेकपा माओवादी अहिले त्यस्तो छ। त्यस कारण यसलाई रिभ्यू गर्न सकिन्छ। रिभ्यू पनि यो काम चाहिँ के निर्वाचन आयोगले गर्ने हो? होइन, अब सर्वोच्च अदालतमै यसको पुनरावलोकन लाग्छ। संवैधानिक इजलासले गरेको कुरा लाग्दैन, बृहत इजलासले गरेको कुरा लाग्दैन, पूर्ण इजलासले गरेको कुरा लाग्दैन। तर 2 जना वा 1 जना न्यायाधीशले अथवा डिभिजन बेन्च वा सिङ्गल बेन्चले गरेको फैसला उप रिभ्यू हुन्छ। अब यो करेक्सन नगराइकन सुखै छैन। यो करेक्सन गरेन भने देशमा ठुलो आपत भयो। त्यसकारण सर्वोच्च अदालतले यसलाई प्राथमिकता दिएर फेरि रिभ्यूमा जाने, यसलाई प्राथमिकता दिएर चाहिँ गर्नुपर्छ। अरू त उपाय छैन नि। पुनरावलोकन त गर्ने, तर तपाईँको अघि भन्नुभयो नि 3 वर्ष अगाडि ऋषि कट्टेलले रिट हालेको, 3 वर्षपछि आज हो। त्यही कारणले मैले अहिले भने त तपाईँलाई एक शब्द भनिसकेँ। यसलाई प्राथमिकता दिएर, अग्राधिकार दिएर 2 महिना 4 महिनाभित्रमै यो मुद्दा टुङ्गाइदिनुपर्छ। यो अर्कै न्यायाधीशले हेर्छ। अहिलेको 2 जना न्यायाधीश बाहेक 3 जना न्यायाधीशले हेर्छ। होइन, हरेक मुद्दावाललाई मेरो मुद्दा छिटो फैसला गरिदियोस् भन्ने त लाग्ने कुरा भयो। अदालत यो त देशको सिस्टममा फरक पर्ने भयो। तपाईँ हेर्नुहोस् त। तर यसले यसो गरे भएन, यत्रो लामो लटपट किन गर्ने? उहाँहरू नेकपा एमाले पाएकोमा खुसी हुनुभयो, सुरेश चिन्ह पाएकोमा खुसी हुनुभयो। अब जब लिएर अगाडि बढ्नु होला तपाईँहरू माओवादी केन्द्र दर्ता गरेर अथवा अर्को कुनै नाम। अर्को प्रब्लमहरू छ नि, म बताउँछु। त्यो प्रब्लम के छ भन्नु होला भने यो बिचमा कयौँ कुरा त नेकपाले गरेको अब लागू भइसक्यो, त्यो त्यसको बदर हुँदैन। कयौँ कुरा त अब सङ्कट आयो नि रिभ्यू नगरेदेखि। जस्तो उपनिर्वाचनबाट चाहिँ नि नेकपाबाट टिकट लिएर नेकपा पार्टीबाट चुनाव जितेर आउनु भएको छ। उदाहरणको निम्ति विद्या भट्टराई कामरेड पोखराबाट धेरै छन्। त्यस्तो स्थानीय तहमा प्रदेशमा पनि छन्। अब त्यस्तै नेपाल कम्युनिस्ट पार्टीको नामबाट टिकट लिएर चुनाव लडेर राष्ट्रिय सभामा 19 जना आइसकेका छन्।
राष्ट्रिय सभामा। अब उपनिर्वाचनबाट स्थानीय तहमा थुप्रै छन्। वामदेव कमरेड पनि त्यसैबाट आउनुभयो? वामदेव चाहिँ होइन, उनी त्यो मननीतिबाट आए, तर नारायण काजी त्यसैबाट आउनुभयो होइन। अब यिनीहरूको हैसियत के हुन्छ त? यिनीहरू एमाले हुन्छन् कि, यिनीहरू माओवादी हुन्छन् कि, यिनीहरू विचार हुन्छन् कि होइन, अथवा निलम्बन पर्छ? यिनीहरू अब निलम्बन पर्ने कुरा उनीहरूले गरे होइन। यो निलम्बन पर्ने वा पद जाने भन्ने, पद त्याग गर्ने छ नि, दल त्याग गर्ने, दल त्याग त आफूले गर्यो भने नै हुने हो, उनीहरूले त आफूले गरे होइन। तर यो 3 वर्ष यता नेकपाले गरेका यी नियुक्तिदेखि लिएर सबै काम त अब त्यो पार्टी नै नरहेपछि त स्वतः खारे सुन्नेमा होइन। यसो छ, अरू काम चाहिँ जस्तो भइसकेको गरिसकेको काम। तर यसमा किनभने जस्तो अस्ति नेकपामा विभाजनको ऊ देखिएपछि प्रधानमन्त्री केपी ओलीको समूहले केन्द्रीय समितिको आकार बढायो, झन्डै 12 सदस्य कति पुऱ्यायो। अदालतले अस्ति फैसला दियो, शून्यमा झारिदियो। निर्वाचन आयोगले 441 मै कायम गरिदियो। त त्यही नजिर यहाँ काम लाग्छ होइन। यसमा चाहिँ के भन्छ, सैद्धान्तिक कुरा छ। एउटा सिद्धान्त के हो भने कुनै पनि लले, कानुनले गरेको काम, किन नेकपाले त कानुनअनुसार काम गरेको छ, ल देखाएर नि गरेको छ, गरेको काम त्यो कानुन खारेज भयो भने पनि त्यो काम वैध हुन्छ। त्यो सिद्धान्त हो। जस्तो मानौँ तपाईँलाई एक्जाम्पलदेखि बुझिहाल्नुहुन्छ, तपाईँले बिए पास गर्नुभयो, सर्टिफिकेट प्राप्त गर्नुभयो, तर जसले तपाईँलाई के अरे ऊ गरेको थियो, पढाएको थियो मास्टर, त्यो मास्टर चाहिँ एकदम यसैले पास नभएर रहेछ, उसलाई मुद्दा लगाएपछि होइन। अब सिडिओले नागरिकता दियो, तपाईँलाई ओरिजिनल नागरिकता दियो, सिडिओ चाहिँ झुक्क्याएर जागिर खाएर रहेछ, त्यसो जागिर गयो भने तपाईँको नागरिकता जाँदैन। किन जाँदैन भने त्यो त ल बमोजिम, स्टेट ल बमोजिम, राज्य कानुन बमोजिम तपाईँलाई चाहिँ त्यो व्यक्तिले दण्ड पाउँछ, तर मेरो नागरिकता चाहिँ ओरिजिनल भने जस्तै सबै सदर हुन्छ। तर यहाँ अप्ठ्यारो पर्छ चाहिँ केलाई भने यी मान्यहरू छन् नि, निर्वाचित भएर आएका जनप्रतिनिधि छन् नि, उनीहरूको हकमा के हुने भन्ने कुरा यो फैसला बोल्दैन। कति अपरिपक्व फैसला छ, कति हताश मानसिकताको फैसला छ, कति चाहिँ नि राजनीति रूपमा चाहिँ नि नचाहिने शब्द, 2टा शब्द उहाँहरूले नचाहिने लेख्नु भएको छ। मैले यो फैसलाको आलोचना गरेँ हो, तर यो फैसला मान्नुपर्छ। त्यसकारण पुनरावलोकनमा जाने भन्ने हो। त्यस कारण यो फैसला पुनरावलोकनमा गएर के प्राप्त गर्नको लागि जाने? त्यही करेक्सन गर्ने, जे कुरा गर्नु नपर्ने थियो, वार्ता लेखिएको छ, भन्न नपर्ने कुरो भनेको छ, त्यो कुरा करेक्सन गर्छ। अथवा कि हाम्रो नेकपा नै हो भनेर जाने? होइन, त्यो करेक्सन गर्छ। नेकपा नै हो पनि माग्दा राखेला, तर त्यो ठहर नहुनसक्छ। त्यसमा म चाहिँ हेर्नु, मेरो व्यक्तिगत भन्नुहुन्छ भने नेकपा दर्ता गर्ने बेलामा मेरो सक्रियता थिएन। त्यो बेला खुसियाली थियो, हामीलाई गरेनन्। अनि त्यो खुसियालीको चाहिँ उन्मादले नेताहरू गएर ढाङढुङ पारेर त्यो निर्णय गराएर आएछन्। त्यो चाहिँ कट्टेलजीमाथि अन्यायले थियो। उहाँले दर्ता गरिरहेकै पार्टीको नाम किन राख्नु पर्यो? अर्को नाउँ राखेको भयो नि। ल नेपाल कम्युनिस्ट पार्टी अनि ब्राकेटमा त 12 थरी छ नि त अहिले, हेर्नुहोस् त कतिवटा छ। रोहितजी के अरे नारायण बिजु के भनेपछि त्यो उहाँलाई हेपेकै हो। हामीलाई पनि त्यो बेला इग्नोर गरेको हो, हामीलाई बोलाइएन। यो मुद्दामा पनि मैले खास वास्ता गरेको थिएँ यो फैसला भएको मुद्दा, किन त्यो मेरो जिम्मामा थिएन होइन। अस्तिको प्रतिनिधि सभा विघटनको मुद्दा म सक्रिय थिएँ। त्यस कारण मैले भने यो चाहिँ कट्टेलजीले नाम पाएकोमा मलाई धेरै बेखुसी छैन। व्यक्तिगत रूपमा खुसी हुनुहुन्छ? किन उनलाई हेर्न पाइन्न, उनकै थियो त्यो। त्यहाँ चाहिँ अलिकति हामी ठुलो भयौँ, सत्तारूढ पनि भयो भनेर हेपेको निर्वाचन आयोगले पनि अलिकति पेलेकै हो। अहिले मैले यति नभने भए हुन्थ्यो होला होइन। त्यस्तै म त अलिकति आलोचना पनि गर्छु नि त। हिजो हाम्रो पार्टीले बाहिर निस्क्यो नि। अब यो जुन छ नि, जस्तो चाहिँ अब यो तपाईँको विचारमा चाहिँ यो स्वतन्त्र राय लिउँ यसमा। अब त्यही पार्टीको अब तपाईँले भने फेरि यसलाई थप व्याख्या गरिदियो भनेर पुनरावलोकनमा जानु बेस के भएको? हामी यो भइगयो भन्ने ठाउँ छैन। यो त होइन, नयाँ दल दर्ता गरेर अब यता त्यो गर्नु हुँदैन। म तपाईँलाई भन्छु नयाँ दल कि यो 441 को
टिम जुन छ नि केन्द्रीय समिति त्यो त भङ्ग भएको छैन नि। उसले केन्द्रीय समिति नि भङ्ग गर्दै भन्न त मिल्दैन नि। त्यही कारणले व्रत बोल्यो भने त यो एकीकरणको चाहिँ निर्णय बदल गरिदिएको छ भन्यो नि, त्यो भन्न मिल्दैन नि। राजनीतिक दलको काम हो। त्यतिन्जेल चाहिँ तपाईँहरूको पार्टीको स्ट्याटस के हुन्छ? अब त्यो चाहिँ अहिले पार्टीको नाम के हुने? अहिले गन्जा गोलै छ, त्यस कारणले अब यो निर्वाचन आयोगले बोलाउला, छलफल होला, हामी पनि जाउँला होइन। निर्वाचन आयोगले त हिजै भन्यो कि अब हामी बल्ल प्रवेश गऱ्यौँ, हामीलाई चाहिँ झन्डै 50-60 दिन लाग्छ यसबारेमा एउटा टुङ्गोमा पुग्नको लागि भनेर। त्यो अवधिमा अहिले चाहिँ अब संसदमा चाहिँ प्रधानमन्त्रीलाई पनि अप्ठ्यारो छ। अब अहिले तपाईँले मलाई सोधिसक्नुभयो प्रधानमन्त्री धारा 76(1) कि 76(2) को प्रधानमन्त्री भन्नुभयो। अब उहाँ 76(2) सुरु गरेको प्रधानमन्त्री 76(1) मा उक्लिनु भएको थियो, रूपान्तरण हुनुभएको थियो भनेर उहाँले भन्नुभएको थियो। अब प्रधानमन्त्री अब नेकपाको नभएपछि उहाँ पनि अल्पमतमा पर्नुभयो। अब उहाँलाई पनि संयुक्त सरकार बनाउनु पर्ने भयो। उहाँले 2 मा जानु पर्यो। अब संयुक्त सरकारमा जाने 2 मा जानु पर्यो। 2 मा जानलाई उहाँले चाहिँ विश्वासको मत लिनु पर्यो। किनभने एकको प्रधानमन्त्री 2 मा झरेपछि त विभाजन भयो नि। अब उहाँले विश्वासको मत लिनु पर्यो। अब उहाँले विश्वासको मत लिनु भएन भने अरू दलले अविश्वासको मत हाल्न सक्छ, प्रस्ताव पेश गर्न सक्छन् होइन। विश्वासको मत लिनुभयो र बहुमत सिद्ध गर्नुभयो नि, उहाँहरूको सरकार कन्टिन्यू भइगयो। रहेन भने उहाँको सरकार ढल्ने भयो। अब त्यस कारणले अहिले विश्वासको मत लिनको लागि तर अझ यो होइन, उहाँले विश्वासको मत लिनको लागि चाहिँ कुन दलको तर्फबाट म उम्मेदवार हुँ भनेर अब चाहिँ उहाँले त स्वीकारिसक्नु पनि सबै कुरा। उहाँले त खुसी मान्नु भएको छ। उहाँले एमालेबाट हो भन्नुहुन्छ नि। उहाँ एमाले भएपछि तपाईँ स्वतः माओवादी भइहाल्छ। माओवादी हो, उहाँ एमाले हुँ भनेर भन्नुभयो भने माओवादीले उहाँलाई समर्थन गर्छ कि छोड्छ, त्यो पनि अहिले टुङ्गो छैन। छोडिदियो भनेदेखि उहाँको सरकार सङ्कटमा पर्छ। दुईटै कुरामा सङ्कटमा पर्यो। अविश्वासको प्रस्ताव ल्याए पनि उहाँको सरकार सङ्कटमा पर्यो, विश्वासको मत लिन जाँदाखेरि माओवादीले मत दिएन भने पनि उहाँको सरकार सङ्कटमा पर्यो। त्यस कारणले यो डिजाइनर अहिले मैले डिजाइनरको कुरा गरेको छु नि, यहीँनिर ल्याउनु त। तर यो त सरकार पो सङ्कटमा पर्छ त, व्यवस्था कसरी सङ्कटमा राख्नु भएको छ? त्यही त व्यवस्था भनेको संविधानमा उल्लेख यही कुरा तपाईँले हेर्नुभयो नि। जिगज्यागदेखि सधैँ चाहिँ नि झगडा, सधैँ चाहिँ नि संवैधानिक चाहिँ नि जिगज्याग भइराखेर जुन प्रकारले चाहिँ गडबड हुन्छ नि, अनि यो व्यवस्था असफल हो भनेर नारा लाउँछ। अनि बिस्तारै अब त सुन्नु, त्यो नारा लाउने पक्ष पनि छैन नि अब छ होइन। विप्लवजी हुनुहुन्थ्यो छ त, विप्लवजीको त अर्कै मोडको कुरा थियो। यही भित्रकाले चाहिँ नि अब यही भित्रकाले लाउँछन् त। अब संसदभित्रैकाले हो, किनभने तपाईँको यो व्यवस्था कसरी बिस्तारै जाने भने अब तपाईँले धेरै लामो कुरा छन्। अध्यादेशद्वारा सारा संवैधानिक अङ्गमा पदपूर्ति गरेको छ होइन। यो नारा कसले लाउँछ? हाम्रो पार्टीले लाउन सक्छ, अर्को पार्टीले लाउन सक्छ। नारा संसदभित्र गडबड हुन्छ, संसदभित्रै चाहिँ नि संसद चल्न नदिएको जस्तो। अब मानौँ न हिजैको कुरा भयो नि, एक थरी बाहिर निस्क्यो। त्यो बाहिर निस्केकोमा हाम्रो हो, त्यो बाहिर निस्केकोमा व्यक्तिगत मलाई सोध्नुहुन्छ त्यो गलत थियो। तीभित्र बसेर सङ्घर्ष गर्ने हो संसदभित्र। संसदमै चाहिँ नि काङ्ग्रेसले नाराबाजी लायो नि, जसपाले तिनीहरूलाई समर्थन गर्यो त्यहीँ बसेर हो। किनभने हामीले संसद त्यत्रो दुःख गरेर पुनर्स्थापना गरे हो नि। बाहिर निक्लेर सडकमा नारा लाउने भए त संसद पुनर्स्थापना गऱ्यौँ भनेर भन्नै पर्दैन थियो नि। भनेको त्यहाँ अलिकति त्यहाँ अब प्रिम्याच्योर्ड भयो त्यो। त्यहाँ पनि अब पार्टी अब गडबड भएको दिन सबको मानसिकता गडबड थियो। नेताहरूको बिचमा आपसमा छलफल पनि भएन होला। अब यसमा चाहिँ भट्टाभट अध्यादेशबाट चाहिँ अध्यादेश पेश हुन थाल्यो। प्रतिनिधि सभा विघटन भएर स्थापना भएको सारा नेताहरूले चाहिँ नि त्यसबारे बोल्नुपर्ने, खुसी व्यक्त गर्नुपर्ने, त्यस्तो कार्यक्रम हुनुपर्नेमा अब अध्यादेश ल्याएर सम्पूर्ण संवैधानिक निकायमा टनाटन मान्छे भरेपछि ती चाहिँ नि त्यो अध्यादेश बडो चाहिँ नि व्यवस्था विरुद्धमा छ। त्यो अध्यादेश अरू अध्यादेश जस्तो होइन नि। यो त संविधानमा उल्लेख भएको संवैधानिक अङ्गको कामलाई प्रभावित पारेर प्रधानमन्त्री र उहाँको एकजना मतियार कोही भयो भने टुङ्गोमा लाग्ने गरी अध्यादेशले त्यसमा चाहिँ बहिष्कार गर्नुभन्दा अगाडि
तपाईँहरूको तर्फको मान्यजीहरूले त्यसमा बोल्नु पर्दैन थियो अथवा समर्थन मैले भने छ नि मतलब काङ्ग्रेसको मात्रै सरोकारको विषय हो त्यो विरोध गर्नु पर्थ्यो समर्थन त किन गर्नु हैन भनेपछि त्यहाँ अलिकति पुगेन त्यहाँ चाहिँ प्रिम्याच्योर भयो भने संसदलाई कति जीवन्त पार्ने संसदको औचित्य कसरी स्थापित गर्ने भन्ने कुरा चाहिँ त्यसको नेताको प्रमुख जिम्मेवारी हुन्छ हो अब त्यहाँ के भयो भने हिजोको दिन अलिकति अब यो कुरा माफ पाउनुभयो भनौँ न मैले आलोचना त यति गरेँ माफ चाहिँ किन पाउनुभयो भनेदेखि हिजोको दिन त्यस्तो परिस्थिति पर्यो जहाँ त्यो सुरु हुने र त्यो फैसलाको चाहिँ कुरो जाने लगायत अनि अध्यादेश चिज आउने अध्यादेशको त्यत्रो विरोध भयो नेपाल बन्द गरेको त्यही अध्यादेशमा हो याद छ तपाईँलाई नेपाल बन्द भएको त्यही अध्यादेश जारी गर्यो भनेर हो त्यो अध्यादेश भनेको नेपालको संविधानको विरुद्धमा छ त्यो अध्यादेश भनेको नेपालको संविधानलाई कोल्याप्स पार्नको निम्ति चाहिँ नि आएको छ अध्यादेश कसरी आएको छ संसद पुनर्बहाली के अरे संसदको अधिवेशन बस्न 6 महिना पुग्न 12 दिन बाँकी थियो त्यस कारण सर्वोच्चले 13 दिनभित्रमा चाहिँ संसद बोला भन्यो त्यो बेलामा डिजल्भ गरेर अध्यादेश ल्याउने र त्यो अध्यादेशबाट चाहिँ नि संसदलाई छलेर अध्यादेशबाट चाहिँ मान्छे राख्ने त्यही मान्छे राखेको कार्य अहिले निर्वाचन आयोगले यो टुङ्गो लगाइदिए भए त्यो पास हुन्छ त्यो अध्यादेश अब पास हुँदैन ढुक्कै हुनुहुन्छ ढुक्कै त्यो अध्यादेश पास हुँदैन तर यो नियुक्ति चाहिँ स्वतःबद्ध हुँदैन फेरि हेर्नुहोस् है यो मैले अहिले भने प्रिन्सिपल छ नि अख्तियारदेखि लिएर दुनियाँ त्यो नियुक्ति स्वतःबद्ध हुँदैन त्यो चाहिँ कायमै रह्यो त्यो कायमै रहन्छ त्यसलाई बदर गर्न सर्वोच्च मुद्दा छ त्यसबाट बदर हुनसक्छ त्यसकारण निर्वाचन आयोगले अस्ति चाहिँ नि हामीले चाहिँ नि माघ 20 गते दिएको चाहिँ निवेदन छ नि निर्वाचन आयोगमा नेकपाको त्यो टुङ्गो लगाइदिए भए यो फैसला हुँदैन यहाँ त बडा कस्तो हो भने राजनीति चाहिँ अब माउ नीति भन्छ त्यसले धेरै चिज गाइड गर्नुपर्ने कानुनको सहारामा अब त 75% त कानुनमा पो डिपेन्ड भयो त अब कानुनमा जेल्याएर यो व्यवस्था असफल पारिदिने जुन डिजाइन छ अब यो त डिजाइन अन्त स्वतः एक्लैले सुरुखुरु गरेको काम परेन क्या तपाईँहरूले यहाँ गफ गरे जस्तो आज म यो बोल्छु भनेर आएको छैन नि म तपाईँले के सोध्नुहुन्छ होइन त्यसको मैले जवाफ दिन्छु कति कुरा चाहिँ नि मैले जानेर जवाफ दिउँला कति कुरा जवाफ दिन नसकौँला तपाईँले भनेको कुरा जम्मै नहुनसक्छ नि यस्तो चिज होइन यो त योजना बनाएर यो गर्ने यो फेल भयो नि यो गर्ने यो फेल भयो नि यो गर्ने अब यसरी गर्ने यो व्यवस्थाकै विरुद्धको काम भइराखेको यो संसद विघटन गरियो सफल भएन पुनर्स्थापना भयो त्यसपछि दल सम्बन्धी प्रहार भयो यो चिज पनि सफल भएन भने चाहिँ कहाँ प्रहार हुन्छ यो फेरि डिजल्भतिर जानलाई कोसिस हुन्छ एकचोटि संसद विघटन फेरि के गरी कोसिस हुन्छ भने संसदमा जिगज्याग गरिदिने कसरी अब मानौँ अहिलेको प्रधानमन्त्री 2 मा झर्नुभयो अब 2 मा विश्वासको मत लिनुहुन्न त्यसपछि उहाँ 3 मा जान सक्नुहुन्छ उहाँको कोसिस तर हामी चाहिँ के गर्छौँ अविश्वासको प्रस्तावलाई हटाएर अर्को प्रधानमन्त्री बनाउँछौँ भन्ने छ उहाँको कोसिस चाहिँ के छ भने उहाँ 3 मा जान चाहनुहुन्छ अब 1 बाट 2 2 बाट 3 अनि 3 भनेको के हो भने सबभन्दा ठुलो दल अहिले कुन हो त्यहाँ हिजोको सर्वोच्चको फैसला अनुसार नेकपाले त्यसकारण 3 ठुलो दलले सरकार बनाउने त्यो कुरा पनि उहाँले आफैले असफल पारिदिनुहुन्छ क्या आफैले असफल हो नि अनि 4 मा पुग्छ के 5 मा पुग्छ 5 भने के हो स्वतन्त्र एउटा जोसुकै सांसद प्रतिनिधि सभा सदस्यले म प्रधानमन्त्री हुन सक्छु आधार यी हुनु भनेर राष्ट्रपतिले देखाउँछ अनि उनलाई पनि असफल पारिदियो भोट अफ कन्फिडेन्सबाट विश्वासको मत नदिएर भने के हो नि फ्रेस म्यान्डेट संसद स्वतः विघटन हुन्छ हामीले अस्तिको व्याख्या यही हो नि हामीले गरे व्याख्या यही हो सर्वोच्चले गरे व्याख्या भनेपछि 76 का उहाँको त्यताको 1 देखि 5 सम्मका सबै धाराहरू प्रयोग हुन्छ र अन्तमा चाहिँ ल भएन यो चाहिँ सकिएन अब मङ्सिरमा निर्वाचन भनेर चाहिँ मङ्सिरा फेरि अस्ति मैले तपाईँको यही टेलिभिजनमा आएर भनेको थिएँ 1 2 3 निर्वाचन गर्नको लागि उहाँले यो गरे होइन भनेको थिएँ नि प्रधानमन्त्रीले निर्वाचन गर्नको निम्ति यो विघटन गरे होइन उहाँले कुनै हालतमा निर्वाचन त्यो वैशाखमा गर्नुहुन्न थियो भनेको थिएँ त्यो बेला त चुनावको मेरो तयारी छ 1 दिन फरक पर्दैन भने प्रधानमन्त्री हो त्यसकारण अब उहाँले अहिले कहाँ लगाइदिनुहुन्छ सर्वोच्चले गर्दैन नि त उहाँको उद्देश्य नै अहिलेको यो संविधान
जे प्रावधान गरेको छ अब कुरा उठ्न थालिसक्यो नि। केही न्यायाधीशहरू भन्न थाले यो महाअभियोग चाहिँ नि को व्यवस्था छ नि संविधानमा, त्यो मिलेको छैन, त्यो बदल्नुपर्छ। केही चाहिँ नि संवैधानिक अङ्गका मान्छे भन्न थालिसके होइन यो सुनवाईको व्यवस्था छ नि, यो सुनवाई राख्नु हुने रहेछ, यो बडो लफडा रहेछ। अनि अब केहीले भन्न थालिसके, जसपाका केही नेताहरूले भन्न थालिसके हामीले त्यसै यो संविधान ठिक छैन भने होला, यो संशोधन गर्नु पऱ्यो भने प्याकेजमा भन्न थालिसके। अनि अर्को चाहिँ नि उहाँ हेत्तेरी हिन्दू राज्य भने चाहिन्छ भने हामीले त्यसै हो र, हाम्रो त ओमकार कति 90%भन्दा माथि भन्ने मान्छेहरू सुरु हुन थाले। यी सम्पूर्ण कुरालाई प्रदेशको कुरा पनि छ, प्रदेशका चाहिँ त्यो अहिले लथालिङ्ग छ, प्रदेश चलिराखेको छैन। हेर प्रदेश कस्तो छ यहाँ, तिमीलाई खारेजै गरिदिउँ भन्ने एक थरी छ। अर्को थरीले चाहिँ प्रदेशले अधिकार पुगेन, केन्द्रले अधिकार लियो, यस्तो कुरा उठाउने अनि यहाँ जिगज्याग गराउने। यो डिजाइन बेचारा यहाँका मात्र छैन। त्यसो भए यो 76 सबै धाराहरू प्रयोग गर्दै मङ्सिरमै निर्वाचन भनिएछ भने पनि त्यहाँ पनि निर्वाचन चुनाव चाहिँ हुँदैन, मङ्सिरमा पनि चुनाव हुँदैन। किन यो व्यवस्था सिद्धि आउनु छ नि। भनेपछि यसको प्राथमिक उद्देश्य हो यसलाई जोगाउन। अब मैले सोलुसन दिन्छु, यो दुर्घटनाबाट जोगाउन प्रधानमन्त्रीको यो प्रधानमन्त्री सहित यो योजनाकारको योजना विफल पार्न नेपाली काङ्ग्रेसले वफादारीतापूर्वक नेपाल र नेपाली को हित सम्झेर यो संविधान जोगाउन अहिले नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका छ। नेपाली काङ्ग्रेस माधव प्रचण्ड टिम भनौँ, अब अहिले पार्टी कुन भन्ने ठेगाना टिम र चाहिँ जसपा मिलेर संसदबाट यो प्रधानमन्त्रीज्यूलाई अविश्वासको प्रस्ताव पारित गरेर अर्को संयुक्त सरकार बनाएर यो सबै डिलेर हुन लागेका कुराहरूलाई मिलाएर अनि रिभ्यूको लागि चाहिँ नि अदालतमा चाहिँ नि मुद्दा हालेर अदालतले पनि यसको रिभ्यू चाहिँ नि छिटो निर्णय गरिदिएर सबै पोजिटिभ भए भने निर्वाचन आयोगले पनि त्यही अनुसार काम गरिदियो भने यो व्यवस्था जोगिनी भयो। नत्र यो व्यवस्था खानको निम्ति, यो व्यवस्था सिद्ध्याउनको निम्ति नेपाली जनताले 70 वर्ष लगाएर चाहिँ आन्दोलन गरेर बनाएको संविधानको कोल्याप्स पार्नको निम्ति अनि त्यो कोल्याप्स हुनासाथ मान्छे चुप लाएर बस्छ। यत्र चाहिँ नि समावेशी समानुपातिक सिद्धान्तमा अडिग भएका जनजातिदेखि लिएर सारा मधेसीदेखि लिएर सङ्घीयताका पक्षधरका मान्छेदेखि लिएर धर्मनिरपेक्षका मान्छेहरूदेखि लिएर यो सम्पूर्ण कुरा सङ्घीयता गणतन्त्रका मान्छेहरूदेखि लिएर यो उर्लेर सम्हालि सक्नुहुन्छ। आउँछन् तिनीहरू सडकमा? अस्ति आएन, तर अस्ति त यो कुचोले बढाएर पनि धुलो हावाले त्यस्तो भन्ने साह्रै न्यून। यो धर्मको प्रदेशको के दिएको छ र यसले सकारात्मक सन्देश? तिनीहरूकै पक्षधरका कारणले यो मेजोरिटीको कारणले यो आएको। अब ती सबै लागेर अनि एउटा उथल पुथल सृष्टि हुने भयो। तपाईँले एउटा उथल पुथल भनिराख्नु भयो, त्यसमा काउन्टर स्ट्राटेजी पनि त होला नि त? काउन्टर स्ट्राटेजी भने सैनिक काउन्टर स्ट्राटेजी त अरू केही हुँदैन नि होइन, सैनिक दमन। अब नेपालको सैनिक अहिले आज मितिसम्म त्यतातर्फ छैन। फेरि भारत कस्तो मुलुक परेछ भने उसको वरिपरिका सबै मुलुकहरूमा अस्थिरता बनाइदिएर त्यसको इन्जोय लिन चाहने। प्रधानमन्त्रीलाई होइन, सुन्नु न, प्रधानमन्त्रीलाई लागिराखेको चाहिँ नि यो भारतसँग निकट सम्बन्ध चाहिँ प्रचण्डजी राख्नु भएको छ र यो मप्रति यो सारा भवन्डर चाहिँ त्यसकारण भइराखेको छ भन्ने उहाँलाई लागिराखेको रहेछ क्या। उहाँलाई लाग्यो प्रचण्डजीको एउटा वाक्य पनि फुत्क्यो, कम्फर्टेबलवाला। कम्फर्टेबल त त्यो अब आजकलको प्रविधिले कुनै शब्द झेक्दिने कुनै शब्द राखिदिने गर्छ नि। त्यो कम्फर्टेबल भने दुवै छिमेकीहरूलाई समान व्यवहार गर्नुपर्ने, उनीहरूलाई नि कम्फर्टेबल हुनु। म अनुकूल छु भारतको भने होइन नि, कहाँ हुनु त्यस्तो नभनेका कुरालाई भनेर जुन प्रचार। अब त्यतापट्टि पनि म धेरै कुरा गर्न चाहन्छु। प्रधानमन्त्री त त्यही बुझिराख्नु भएको छ। सार्वजनिक अभिव्यक्ति सुन्दै थिएँ, पार्टीको नामै नेपाल कम्फर्टेबल पार्टी राखे हुन्छ उहाँले भनेर अनि टिप्पणी गरे नि सुने। अनि अब प्रधानमन्त्रीजी त अब त्यस्तो बोल्ने कुरामा उहाँलाई अब अहिले सबै छुट छ। गर्ने कुरामा के छ थाहा छैन, बोल्ने कुरामा उहाँलाई छुट छ।
भनेपछि यदि सडकमा विद्रोह भयो भनेदेखि त्यसको काउन्टर स्ट्राटेजी भनेको सैनिक भनेको सङ्कटकाल त हो नि। अब सत्ताले गर्ने त त्यति हो। हिजो महाराज ज्ञानेन्द्रले त्यही गर्नुभयो। अब महाराज ज्ञानेन्द्रको लागि चाहिँ लड्डु खानुपर्ने दिन आएको त्यस्तो छैन। महाराज ज्ञानेन्द्र किन अहिले अघि तपाईँले स्ट्राटेजी चाहिँ यो योजनाकारहरूको कुरा चाहिँ त्यहाँसम्म पनि हुनसक्छ। तर यो त फेरि योजनाकारले योजना बनाए अनुसार जस्तो अस्ति संसद विघटनको अनि तर यो फैसला आयो यो व्यवस्थित लागि ठिक्क परेर मुख पालेर चाहिँ को बसेको छ त? यो मैले सुरुदेखि अहिलेसम्म फेरि सोधिरहेको छु तपाईँलाई। यो विघटन गराउने टिममा को छ आफैले भन्नुहोस् न। संसद विघटनको प्रक्रियादेखि लिएर अहिलेको चाहिँ नि विभिन्न प्रकारको चाहिँ नि संवैधानिक अङ्ग भर्ने कुरादेखि लिएर यो विघटन त प्रधानमन्त्रीले गर्नुभयो। उहाँ सहित मिलेर गर्नुभएको छ। सहितमा को पर्यो? त्यो चाहिँ अब मैले अघि भने त भेग भयो क्या। होइन, भेग भनेको ठ्याक्कै मान्छे त यो मान्छे रामबहादुर स्याङतान त कसरी भन्नु? अस्ति गोयलले भेटेर गएको तपाईँलाई थाहा छ? अलिक पुरानै कुरा भयो त। पुरा योजना त त्योभन्दा नै अगाडि बनायो भने त्यो त फाइनल गर्न आयो। त्यो त प्रचण्डजी पनि भारत जानुभयो। भारत जानुको कुरा र त्यसपछि तपाईँले गोयलले भेटेर गए कतिजना अनि त्यो के कारणले गएको त्यो तपाईँ सबैले थाहा भएको कुरा हो। हामी कहाँ मानिसहरू कति बिरामी किन बिरामी हुन्छन् भन्ने थाहा छ नि हामीलाई। त्यसो भए मैले तपाईँलाई भने जति पनि चाहिँ नि कार्यक्रम भएको छ त्यो गोयल आएपछि अलि रफ्तार बढायो। स्ट्राटेजी पहिलेदेखि हो। अब हाम्रा नेता भुच्चुकहरू भए, हाम्रा नेताले के बुझेन भने यस्तो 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 गरिराखेको छ भनेर सुरुदेखि याद वाच गर्नुपर्थ्यो नि। उनीहरू चाहिँ के भने ठिक छ भने प्रचण्डजीको भाषण सुन्नुभएको छ तपाईँले? केपी शर्मा ओली प्रधानमन्त्री बनाएदेखि 2 वर्षसम्म उहाँले केपीको प्रशंसा मात्रै गर्नुभएको छ, सरकारको पक्षमै बोल्नु भएको छ। तपाईँ अहिले पनि रेकर्ड हेर्नुहोस् न। 2 वर्षपछि मात्रै अनि उहाँले आफ्नो विरोधको स्वर सार्वजनिक गर्नुभएको। जब उहाँ म चाहिँ अध्यक्ष होइन सह अध्यक्ष रहेछु भन्ने कुरा थाहा पाउनुभयो। त्यस कारण उहाँले 2 वर्षसम्म के त भन्दा सरकारलाई काम गर्न पनि त दिनु पर्यो। यो अदालतको फैसलाले एउटा प्रश्न चाहिँ जस्तो नेकपा एमाले नेकपा माओवादी केन्द्रको कुरा त टुङ्गियो, तर प्रधानमन्त्रीले एमालेको संसदीय दलको बैठक डाक्नुभयो। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू त एमालेबाट निर्वाचित हुनुभएको मानिसहरू। सङ्कट त आयो, यताबाट माओवादीबाट बादलहरू भयो, लगायतका नेताहरू निर्वाचित हुनुभएको। सङ्कट त आयो नि, यसको हल चाहिँ के हो त फेरि? मैले अलिकति भने नि यो चाहिँ उहाँहरू आफ्नै इच्छाले नेकपा गठन गरेका त होइन नि, यो विघटन गरेका त होइन नि। अहिले दल उहाँहरू नेकपा भएकोमा ओलीजी पनि समर्थन होइन। त्यस कारणले स्टार्टिङ पोइन्ट भनेको अब त्यही 441। अब मान्नुहोस् प्रधानमन्त्रीले विश्वासको मत लिनु भएन, अविश्वासको प्रस्ताव तपाईँहरूले दर्ज गर्नुभयो एकछिनलाई भनेदेखि नेकपा एमालेको संसदीय दलको नेता केपी ओली हुनुहुन्छ। फ्लोर क्रस हो भनेर चाहिँ उहाँले माधव नेपाल लगायत हिजो एमालेमा जो थियो तिनलाई निलम्बन गरिदिनु भयो, कारवाही गरिदिनु भयो भने चाहिँ त्यसमा अहिले नेकपा एमालेबाट मात्रै होइन उहाँहरू नेकपा नै हो। त्यो 441 को चाहिँ नि समितिबाट अनुमोदन गर्नुपर्छ। त्यो त केन्द्रीय कमिटी हो, त्यो त पार्टी त एकीकृत भइसक्यो त। यो त संसदीय दलको कुरा हो नि त। संसदीय दलले मात्रै गर्न सक्दैन। होइन, संसदले त संसदीय दल चिन्छ। तपाईँलाई यहाँ म बताउँछु, संसदीय दलले उहाँहरूलाई फ्लोर क्रस गरेको भनेर पार्टी सदस्यताबाट वा संसदबाट हटाउन सक्दैन। सांसदबाट त सक्दैन। त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्नु होइन। के संसदीय दलको नेताले चिफ व्हिप मार्फत कारवाही गर्न सक्छ नि? निलम्बन गर्नसम्म सक्छ। सदस्यताबाट हटाउनको निम्ति चाहिँ अहिले निलम्बनै काफी छ नि। सदस्यता अहिले निलम्बन गरेपछि तपाईँले मत हाल्नु पाउनुहुन्छ। अब दुईवटा कुरा भयो। उहाँले त्यो चाहिँ नि संसदीय दलको व्हिप जुन लगाउनुहुन्छ त्यो व्हिप लगाएको कुरा त्यो चाहिँ अहिलेको पार्टीको त अर्कै पार्टी हो त। उहाँहरूको आफ्नो इच्छाले यो पार्टी बदलिया हो त। अनि यो त व्याख्याको कुरा भयो, तर मत हाल्नको लागि त तत्काल अप्ठ्यारो त पर्यो। त्यसमा सभामुखले पनि डिसिजन गर्नुपर्छ, त्यतिकै हुँदैन। त्यो सभामुखले के भन्ने उहाँले अदालतको कारणले अप्ठ्यारो पर्यो मत हाल्न दिनुहोस् भनेर त कसरी? होइन, मत हाल्न दिनुहोस् भनेर उहाँले पेस गरेर जनाउ दिनुपर्छ संसदमा। त्यसरी पेस गरेर जनाउ दिने हो भनेदेखि चाहिँ उहाँले के गर्नुपर्छ
भने केन्द्रीय समितिको स्वीकृति ल्याउनुहोस् भनेर माग्न सक्नुहुन्छ। सभामुखले अहिलेको जटिल परिस्थिति ह्यान्डल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होला? सक्नु पऱ्यो, सभामुख उहाँ नै हो त। हिजो अलिकति हतपत देखिएको, अलिकति अलमलमा परेको, अलिकति त्यसलाई व्यवस्थापन गर्नको लागि कठिनाइ भएको उहाँको मुहारमा प्रष्टै देखिन्थ्यो नि। त्यस्तो भयो होला, प्र्याक्टिस कम भयो होला, सदन नबस्या धेरै भयो। उहाँले नै गर्ने हो भने अरू कसले गर्नु? ह्यान्डल अरू गएर गर्ने कुरा आएन। संसदलाई कसरी जीवन्त पार्ने भन्ने जिम्मेवारी पनि त उहाँकै हो। उहाँको हो। त्यस कारणले उहाँले हिजो भन्नुभयो त, यो विघटनको मुद्दामा संसद विघटन गर्ने जुन घोषणा छ त्यसलाई बदर गरिदिएको कुरालाई लिएर अदालतप्रति धन्यवाद दिँदै त्यसको चाहिँ बारेमा लामै बोल्नु भएको छ। बोल्नुभयो, तर अबको जस्तो तपाईँसँग अविश्वासको प्रस्तावको औजार छ भनेदेखि अर्को पक्षसँग सभामुखलाई महाभियोगको पनि त औजार छ। सभामुखलाई महाभियोग भन्ने हुँदैन, सभामुखलाई चाहिँ उहाँलाई पनि हटाउने अविश्वासकै कुरा हो। उहाँलाई पनि 2/3 चाहिन्छ, त्यसै हट्दैन होइन। सभामुखलाई हटाउन पनि 2/3 चाहिन्छ। अनि एउटा कुरा तपाईँले बुझिराख्नु होला, तपाईँलाई थाहा छैन, अरू पदमा चाहिँ 1/4 हालेपछि निलम्बनमा पर्छ, सभामुखलाई चाहिँ हुँदैन थियो। 1/4 अविश्वासको प्रस्ताव दर्ता गरे भने सभामुख के चाहिँ गर्न पाउनुहुन्न, उहाँले जम्मा एउटा काम गर्न पाउनुहुन्न। आफ्नै बारेमा छलफल हुन्छ नि, त्यसको अध्यक्षता गर्न पाउनुहुन्न। ज्येष्ठ नागरिक, ज्येष्ठ सदस्यले गर्छ। अब अहिले उपसभामुख नभए हुनाले बाँकी सबै काम उहाँको यथावत जारी रहन्छ। भनेको उहाँलाई हटाउन त्यति सजिलो छैन। जसरी तपाईँहरूलाई राष्ट्रपति हटाउनको लागि सजिलो छैन, उहाँलाई सभामुख हटाउनको लागि त्यति सजिलो छैन। यो दुईवटा जटिल। अब राष्ट्रपति हटाउनु पर्ने कुरो पनि छैन। राष्ट्रपतिलाई एउटा दुईवटा कुरा हामीले आलोचना गर्नेहरूले आलोचना गरे, मैले पनि यति चाहिँ नगरे भए हुन्थ्यो, जस्तो एउटा काउन्सिलिङ गर्ने। योभन्दा अघिल्लोचोटि हामीले त्यो कुरा गरेका थियौँ। प्रधानमन्त्री चाहिँ हटाउनु पर्ने आवश्यकता छ कि छैन? प्रधानमन्त्री हटाउनु पर्ने छ। प्रधानमन्त्री किन हटाउनु पर्ने? यो सम्पूर्ण कुराको जिगज्याग भएको छ नि। अब यो जम्मै कुराको डिजाइनर हो उहाँ नै हो। अब त्यस कारणले मुलुकलाई ट्र्याकमा ल्याउनलाई, उहाँलाई पनि सम्मानित बनाएर राख्नलाई उहाँलाई प्रधानमन्त्रीबाट हटाउनु पर्ने छ। अब प्रतिनिधि सभाले गर्दै गर्दैन, सक्छ कि सक्दैन भन्ने कुरा आउला। अब मैले अहिले पनि भनिहालेँ, यसको कि साँचो चाहिँ नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउनको लागि तपाईँहरूलाई मद्दत गर्नु पर्यो। अब नेपाली काङ्ग्रेस आफैले अविश्वासको प्रस्ताव ल्यायो भने उसले एउटा प्रश्न तपाईँहरूलाई सोधिराखेको छ, तपाईँहरूको पार्टी चाहिँ कुन हो, त्यो टुङ्गो नभइकन कसरी अगाडि बढ्ने भनेर। त्यो कुरा पनि अब हिजोबाट टुङ्ग्यो होला। उसलाई पार्टी फुट्नु परेको थियो। उसको प्रमुख माग तपाईँहरूको पार्टी फुट्नु पऱ्यो। हामीसँग व्यक्तिगत कुरा गर्दा नि यही हुन्थ्यो। अब फुट्यो त, एकाता छैन भनिदियो नि, अब पुग्यो होला नि। अब त्यसभएदेखि काङ्ग्रेस, माओवादी केन्द्र, जसपाको समीकरणमा सरकार बन्छ? हुनुपर्ने त्यही हो। प्रधानमन्त्री को हुन्छ त्यो चाहिँ भन्न सक्दिनँ म अहिले। अब मेरो त्यो हैसियत पनि छैन त्यो निर्णय गर्ने होइन। अब प्रधानमन्त्री 2-3 जना मान्छे मात्रै बन्छ। 1 नम्बरमा शेरबहादुरै बन्नु होला, 2 नम्बरमा प्रचण्डै बन्नु होला, 3 नम्बरमा के अरे भट्टराई नै बन्नु होला होइन। 3टा पार्टी मिलेपछि त 3टा कुरा गर्नु पऱ्यो नि। यो सब चिज नभएर राष्ट्रिय सहमतिको सरकारको कुरा पनि चलिरहेको छ। राष्ट्रिय सहमतिको सरकार भन्ने चाहिँ अब त्यो यो संविधानमा छैन। यही सरकारलाई राष्ट्रिय सहमतिको सरकार भन्नु पऱ्यो। त्यसमा चाहिँ प्रधानमन्त्रीको पार्टी पनि मन्त्रीमा आए भयो, राष्ट्रिय सहमति भयो। तपाईँले जसरी चाहिँ शेरबहादुर देउवाप्रति आँखा लगाउनु भएको छ, केपी ओलीले पनि त त्यतै आँखा लगाउनु भयो होला। त्यो चाहिँ शेरबहादुरले फाइनल गर्ने कुरा हो नि। अब उहाँ असंवैधानिक कदमको विरुद्धमा वडासम्म चाहिँ नि आन्दोलन गर्नुभएको थियो, यो बेठीको भन्नुभएको थियो। अब त्यो उहाँ फेरि उहाँलाई नै प्रधानमन्त्री मान्न तयार हुनु होला र उहाँकै समर्थन, उहाँसँग सहकार्य गर्न तयार हुनु होला र भन्ने प्रश्न छ हाम्रो। त्यस्तो लाग्दैन मलाई। शेरबहादुरलाई म धेरै लामोदेखि चिन्दछु। तपाईँले अनुमान गरे अनुसार, तपाईँको व्याख्या विश्लेषण अनुसार यो सरकार अब कति टिक्छ केपी ओलीको? यो 1 महिना बढीमा। यही बेला अविश्वासको प्रस्ताव आउँछ नि। अबको बैठकमा अविश्वास प्रस्ताव आउँछ? धेरै सम्भावना छ। तपाईँलाई धेरै धन्यवाद। मेरो पनि सबैलाई नमस्कार। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ रामनारायण बिडारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।